खोलिदिनु हुन्छ यो, किनभने यो आज यो हामीले देखाउनु पर्ने छ अलिकति लाइट उसै खोल्दैन साइडबाट, सायद साथीहरूले छोडिदिनु होला थोरै। एभरेजमा हामी 2000 पाउँछ दिनमा। त्यस्तै मैले अर्को ठाउँमा पनि छ, हाम्रो सानो प्रयास भने उका बम दिपक सापको मिलेर नै काम गरिरहेको छ सरकारको लाई आँखा छलेर कुनै पनि काम भएको छैन हामीहरू, उहाँहरूलाई पनि हाम्रो सहयोग चाहिन्छ नि त, हामी पनि सरकारै त हो नि, जनता भनेको सरकार हो नि त, होइन? हो, हेर्नुहोस् संसारमा सबैभन्दा राम्रो देश हाम्रो रहेछ क्या, नभएर पनि खुवाउने देश हाम्रै देश हो। म सरकारको कुरा गर्दिनँ, कसैको कुरा गर्दिनँ, तर हरेक नेपाली इन्डिभिजुअलको मनलाई पोटाएर हेर्नुहोस्, आफ्नो छाकबाट पटाएर खुवाउनु सक्ने जात नेपाली मात्रै छ। हामी गाउँघरमा त हामी धनी मान्छे हौँ, हाम्रोमा एक साग खानुलाई हाम्रो गाह्रो छैन, या नपाए त्यो घरमा खान्छ, गाउँघरमा त ढोका पनि बन्द गर्दैन, दैलो पनि बन्द हुन्न, झ्याल पनि बन्द हो, काठमाडौँमा त हामी सुत्ने बेलामा त हरेक चिज बन्द गरेर सुत्छौँ, भनेपछि गाउँघरमा रहने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई त नमन गर्छु, उहाँहरू त्यसलाई माया गरेर त्यहीँ बसिनु होला होइन, तर जति पनि गाउँघरको छन् नि अहिले देख्नु भएको छ नि, गाउँघरको पनि हो प्रायः, उहाँहरूलाई हामीले के सेवा गर्नु पाउनु भने नि धेरै ठुलो कुरा। कतिजना हाम्रा चाहिँ यहाँ टोलवासीहरू दैनिक रूपमा यहाँ प्रोफेसनल मान्छे छैन, सबै सहयोगी हातहरू हो, यहाँ 60 म बिहान छ बजेदेखि साँझ 8 बजेसम्म रेगुलरली दिनको 2000 मानिसहरूलाई चाहिँ निःशुल्क खाना प्रोभाइड गर्नको लागि, सेवा गर्नको लागि जबसम्म लकडाउन हुन्छ गैरीगाउँ टोलवासीहरू सम्पूर्ण ढङ्गले सेवा गर्न तयार रहेको उहाँको नम्बर दिनुहुन्छ 9851248841 9851248841 तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अदरवाइज सुनिल लामा पनि हुनुहुन्छ उहाँको नम्बर पनि मैले दिन्छु, प्लिज वी निड हेल्प, अहिलेको समय हो, एउटाले अर्कोलाई मागेको उहाँ जस्तो ठुलो हस्तीले चाहिँ आज आएर हिजोसम्म त्यो एउटा गैरी गाउँ भनेको मुनि त्यो ठाउँलाई चाहिँ त्यो क्लबलाई चाहिँ कसैले नचिन्ने, त्यो सिमेन्ट चिन्नेले चाहिँ उहाँले गरेर चाहिँ पुरा इन्टरनेसनल पनि चिन्ने भयो, अब नेसनल त चिन्ने अभियसली चिन्ने भयो उहाँले गरेर। सरकारले के गर्नुपर्ने भन्ने मैले प्रश्नै गर्दिनँ अहिले, तपाईँलाई मैले अघि नै भने म जनता, जनता नै सरकार हुँ क्या, म एउटा जनता भएर एउटा नागरिक भएर मेरो दायित्व बोध मलाई हुने बित्तिकै सरकारले के पनि गर्नु पर्दैन, सिस्टममा त्यो सरकारले त हामीलाई सिस्टम मात्रै दिलाइदियोस्, हामी सक्षम छौँ होइन, हामी उहाँ चाहिँ नि वर्तमान बौद्ध विकास समितिको अध्यक्ष राजकुमार लामा थियो होइन, उहाँले नै मलाई यहाँ दाइ यसो गरौँ भने चाहिँ एउटा प्रब्लम भयो, एउटाले अहिले कम्युनिकेसनको एज हो क्या यो, म सरकारलाई एउटा विनम्र हात जोडेर भन्छु, तपाईँहरू कुनै कुरा सुन्यो भने दोहोरो कुरा गरेर सुनेर मात्रै कुनै निर्णयमा जानुहोला, एउटाको कुरा सुनेर अर्कालाई गाली गर्ने काम चाहिँ नगरिदिनुहोस्, जजले पनि दुईतिरको कुरालाई जज गर्ने हो नि त होइन, त्यस कारण कम्युनिकेसन एज हो, हामीलाई पनि काम गर्ने माहौल खोजिदिनुहोस्, एकजना मन्त्री खराब भयो भन्ने बित्तिकै क्याबिनेट खराब भन्नु पनि मिल्दैन होइन, त्यस कारण उहाँ तपाईँ हामीलाई चाहिँ यति चिन्ता छ यो राष्ट्रमा भनेपछि एउटा ओहदाको पनि त एउटा चाप हुन्छ, कुनै न कुनै त होला नि अनुहारमा नदेखाए पनि, त्यस कारण उहाँहरूलाई गाली गर्ने भन्दा पनि अहिले साथ दिएर काम गरौँ, हामी जे पनि गर्छौँ। आज बिहानको कुरा गर्न चाहन्छु, म हाम्रो प्रधानमन्त्री दिदीज्यूदेखि हाम्रो पर्यटन मन्त्री दिदीज्यू सबैसँग कुरा गरेको थिएँ, किनभने सिङ्गापुरमा अहिले 30,000 टेस्ट किट र आरएनपी भन्ने हाम्रो त्यो औजार आएको छ, त्यसलाई कसरी ल्याउने, त्यो मिलाउनेतिर जुटाइ जोटाउनु खोजिरहेछ क्या, हामीले ल्याउनु पऱ्यो, हामीलाई टेस्ट किटको आवश्यकता छ। अर्को सबैभन्दा डरलाग्दो विषय कोरोनाभन्दा धेरै ठुलो प्रब्लमहरू आइसक्यो, किनभने यो देशमा अब औषधिको खाँचो भइसक्यो, बिगबिगी हेर्नुहोस् छैन, बन्द छ, कसरी आउँछ, औषधि ल्याउने कामतिर दौडाउनु पऱ्यो, तपाईँ हामी मिलेर एचआइभी इन्फेक्टेड बच्चाहरूको लागि, एचआइभी इन्फेक्टेड पेसेन्टको लागि, क्यान्सरको पेसेन्टलाई कति दुख्छ होला क्यान्सरको औषधि खान नपाउनु, फेरि
उहाँहरूकोलाई चाह्यो अनि तपाईँको मुटुको व्यथा हुनेहरूलाई खै औषधि कहाँ चाहिँ छ यदि छ भने त्यो चाहिँ कुरा सरकारले पनि हामीलाई अवगत गराइदिउँ हामी खुसी हुन्छौँ किनभने एउटा नेपालीलाई गाह्रो हुनु अथवा मर्नु भनेको हामी मरे बराबर हो के मान्छे मारेर देश विकास हुँदैन संरचना भत्काएर देश विकास हुँदैन संरचनालाई बचाएर मान्छेलाई बचाएर एकताङ्गको ज्ञान बचाएर देश विकास हुन्छ त्यसमा मात्रै विश्वास हुन्छ अनिश्चित छ यो भोलिको दिन खुल्छ भनेर तपाईँ निर्धक्क पनि नभन्नु खुल्यो भने पनि यसरी खुले आम खुल्दैन यो किनकि यसमा रेस्ट्रिक्सन राखेर नै खोल्नुपर्ने हुन्छ होइन आफ्नो सेफ्टी आफैसँग मेन्टेन गर्नुहोस् हामीहरूले त कोसिस हामी दिनु आएको हामी कुनै बिथर्नु आएको होइन हामीहरूले वडादेखि लिएर हामी मेयर साहबहरूदेखि लिएर सबैसँग समन्वय गरेर होइन सरकारसँग झगडा नगरिकन सरकारसँग समन्वय गरेर गरेको काम हो यो र यो चाहिँ हामी के भन्नुहुन्छ अहिले झगडा नगरिदिनुहोस् झगडा गरेर कसैलाई फाइदा छैन भूकम्पको समयमा 43 घर बनाएर दिने व्यक्ति म हुँ कोरोना भाइरसको कुरा गर्दा अहिले नेपाल हामी भाग्यमानी छौँ अहिलेसम्म त्यति देखिएको छैन तर यो भुसको आगो जस्तो होला भन्ने डर भइसक्यो त्यस कारण हामीहरू सबैले बुझ्नुपर्ने समय भनेको एउटाले अर्कोलाई सुरक्षा दिने सुरक्षित तौरमा हिँड्ने हो अहिले भोक किन विजय लामा हामीहरू यसरी लागेछौँ भने यदि कोही मान्छे भोको पेट भयो भने बिरामी हुन्छ बिरामी भएपछि उनीहरूलाई कोरोनाको भाइरसबाट सङ्क्रमित हुने चान्सेसहरू धेरै हुन्छ त्यस कारण हृष्टपुष्ट बनाउन खाना खुवाउनु पऱ्यो मनले म सक्छु भन्यो भने त्यो आगोलाई पनि समात्न सक्छ त्यस कारण अहिले सबैभन्दा ठुलो कुरो झगडा नगर्नुहोस् मिल्नुहोस् एकअर्कालाई साथ दिनुहोस् साथ दिएर त्यो मनोबल मात्रै कडा बनाउनुहोस् हामी जेमा पनि लड्छौँ वीर गोर्खालीका सन्तान हौ हामी हरेक नेपालीले हरेक नेपालीलाई मेरो सन्तान हो भनेर मान्यता दिएको देश हो यो खालि ती व्यक्तिहरू हरौटेहरू मात्रै हो जसले चाहिँ कता कता टुकुरी बनाएर आफ्नो स्वार्थको लागि काम गर्छ तर नेपाली एज अ होल हेर्ने हो भने 95, 96, 97, 98% नेपाली हामी नेपाली एक हो भने हेर्छ खोक्रो राष्ट्रवाद हो भने त्यो म खोक्रो राष्ट्रवादी हुँ त्यस्तो दिएर हरेक व्यक्तिलाई ठाउँ ठाउँमा आएर यसरी मार्ने माया गर्छु यदि यो खोक्रो राष्ट्रवादी हुनु म खोक्रो राष्ट्रवाद हुँ तपाईँले के गर्नुभएको छ म प्रश्न गर्न चाहन्छु पछाडि बसेर लेख्नु पाएर बोल्नु पाएर जे पाए त्यो नबोल्नुहोस् कहिले चाहिँ विजय लामाले भन्नु आज म भन्छु तपाईँहरूलाई निडर भएर भन्छु पर्सिको दिन 6 उठ्दैछु खै त उड भनेको जहाज त उडिरहेको छु त हामी रेस्क्यु फ्लाइट हुन्छ रेस्क्यु भनेको यहाँबाट लिएर जाने चाहिँ इभ्याकुएसन फ्लाइट हुन्छ उताबाट आउने फ्लाइटहरू चाहिँ सरकारको नीति नियममा भर पर्छ होइन हाम्रो काम त उडाइदिने हो यस्तो समयमा पनि हामी सेफ्टी मार्जिन पुरा हामी उडाउने उडाउनु तत्पर छौँ अब यदि सरकारले ल्याउनु पर्छ भनेर हामीलाई चाहिँ कुनै आदेश दियो भने हामी लिएर आउँछौँ तर तपाईँहरूले पनि प्रस्ताव त राख्न सक्छौँ हामीले प्रस्ताव राखेको छौँ तर उहाँहरूको पनि आफ्नो लिमिटेसन हुन्छ सबै कुराको उहाँहरूले मिलाउनु पर्ने आवश्यकता पर्छ होइन त्यस कारण उहाँले गर्दै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई विश्वास लाग्छ किनभने अस्ति एक दुईवटा कुरा गर्दाखेरि कसरी गर्ने भन्ने उहाँहरूले राय चाहिँ लिइरहनु भएको छ तर त्यसमा पनि कति चाहिँ मेन्टेन गर्नु छ बाहिरबाट फेरि सङ्क्रमितहरू आइदियो भने के गर्ने अथवा ल्याउँदाखेरि यहाँ कसरी राख्ने त्यो सबै कुरा चाँचो पाँचो हुन्छ हाम्रो फेरि नेपाली जनता 1000 मात्रै छैन हाम्रो नेपाली त 100,000 छन् बाहिर सबैलाई बराबर मात्रामा हेर्नु पऱ्यो नि